नमस्कार, यहाँलाई स्वागत छ प्रियांक्सन किचनमा। आज चाहिँ प्रियांक्सन किचनमा दही निम्की बनाउने भिडियो लिएर आएकी छु। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी दिनहरुमा पनि यस्तै रेसिपी हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहनुहोला। छिटो मिठो खाजा बनाउन सकिने दही निम्की अब सुरु गरौँ है। यस फर्स्टमा त मैले बोल लिएकी छु र यो बोलमा चाहिँ अब म राख्दै छु कर्नफ्लेक्स, त्यसै गरेर भुजा पनि एड गरेको छु। मसिनो चप गरेको प्याज, ड्राई फ्रुट्समा हजुरहरूलाई जे मनपर्छ त्यो हजुरहरूले एड गर्न सक्नुहुनेछ। चाउचाउ या भुजिया पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ। फेरि एड गर्दैछु मैले यहाँ केही गेडागुडीहरू। यहाँ मैले एड गर्दैछु चाउचाउको मसला। यसको साथै हजुरहरूले अजिना पनि युज गर्न सक्नुहुनेछ। दही निम्कीलाई चाहिँ अझ टेस्टी बनाउनको लागि मैले यहाँ फिङ्गर चिप्स एड गर्दैछु। हजुरहरूसँग जस्तो चिप्स एभाइलेबल छ त्यही अनुसारको राख्न सक्नुहुनेछ। र केही मात्रामा मैले लिएको छु तिलको छोप। निम्की एड गर्दैछु मैले। कति क्वान्टिटीमा बनाउनु भएको छ त्यही अनुसारको निम्की लगाउनु होला। र कलरिङको लागि मैले थोरै सोया सस लिएको छु। यसको साथमा हजुरहरूले फुड कलर पनि युज गर्न सक्नुहुनेछ। अब चाहिँ दही राखेर मजाले मिक्स गर्ने। यदि दही चाहिँ अमिलो छ भने एकदमै मिठो हुन्छ। यदि अमिलो छैन भने पनि हजुरहरूले चाहिँ कागतीको रस राखेर यसलाई बनाएर खान सक्नुहुनेछ। सबै चिजलाई राम्रोसँग मिक्स गरेपछि यहाँ मैले एड गर्दैछु कालो नुन। हजुरहरूले जुन नुन खानुहुन्छ त्यो नुन युज गर्न सक्नुहुनेछ। पिरोको लागि चाहिँ मैले यहाँनिर अकबरे खोर्सानी लिएको छु। यी सबै चिजहरूलाई राम्ररी मिक्स गरेपछि ल हेर्नुस् त हाम्रो दही निम्की चाहिँ रेडी भएको छ। छैन त हेर्दै कस्तो खाउँ खाउँ लाग्ने दही निम्की। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नु होला। मेरो रेसिपीहरू मन परेमा कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला।